Ouch! एक चाटा काडाले पनि मलाई खोज्छ आइया बुढा पनि कागरहरू काट्दैछ है नानी है नि हाम्रो नि कामको घुमाउन चुङ्गा मेरो प्रिय कामको जाठी कस्तो चाहिँ रहेछ बुढो मेरो बुढो जस्तो छ त्यही पनि छैन आई लभ यु बुढो अब चाहिँ काटिसक्छु होला दाउरामा पनि बुढो तपाईँ यहाँ हुनुहुन्छ मैले तपाईँलाई कता कता खोजेँ काँडाले खोज्छु मलाई यहाँ बाँधिदिनु छिटो मलाई कति नाच्नु भन्छ नाच्छु ल ओके अरेले गाडीले मलाई चोसे अरेले गाडीले मलाई चोसे अरेले गाडीले मलाई चोसे ल है आयो टाइट अरेले गाडीले चोसे टाइट कभर मटका केटी अलिक मजाले अरेले गाडीले मलाई चोसे केटी चाकला कमरला चोसे अरेले गाडीले मलाई चोसे टाइट